गण्डकी प्रज्ञा प्रतिष्ठान गण्डकी प्रदेशका भाषा, साहित्य, लोक साहित्य, कला, संस्कृति र संगीतको अध्ययन अनुसन्धान गरी संरक्षण एवं सम्वर्धन गर्नका लागि गण्डकी प्रदेश सरकारद्वारा 2078 सालमा स्थापित सरकारी निकाय हो। गण्डकी प्रदेशका विभिन्न जात जातिका भाषा, साहित्य, लोक साहित्य, कला, संस्कृति र संगीतको उत्थानका लागि उल्लेख्य कार्य गर्ने उद्देश्यका साथ स्थापित यस प्रतिष्ठानको संरचना तपसिल बमोजिम रहेको छ। मुख्यमन्त्री, प्रमुख संरक्षक, विभागीय मन्त्री संरक्षक, कुलपति 1, उपकुलपति 1, सदस्य सचिव 1, विभाग 4, जम्म सभा सदस्य 24, विभागीय मन्त्रालयका सचिव, आमन्त्रित सदस्य। विक्रम सम्वत 2078 सालमा गण्डकी प्रज्ञा प्रतिष्ठान स्थापना हुँदा कार्यालय तथा कुनै पनि पूर्वाधार नभएको अवस्थामा प्रतिष्ठानका लागि आवश्यक कार्यालय स्थापनाका निम्ति उपयुक्त स्थानको खोजीका क्रममा पृथ्वीनारायण क्याम्पस परिसरमा निर्माण गरी सम्पन्न भएर प्रयोगविहीन अवस्थामा रहेको सभागृह र कार्यालय भवन क्याम्पससँग 16 वर्षका लागि करारमा लिई त्यसको सम्भार, सौन्दर्यीकरण तथा पार्टिसन गरी कार्यालय सञ्चालनका लागि उपयुक्त बनाइयो। आवश्यक फर्निचर, रङरोगन, विद्युत जडान लगायतका कार्यहरू सम्पन्न गरे पश्चात प्रतिष्ठानको उद्देश्य अनुरूप कला, साहित्य, संगीत, भाषा एवं संस्कृतिका विविध क्षेत्रमा विभिन्न कार्यक्रमहरू विधिवत रूपमा सञ्चालन हुँदै आएका छन्। गण्डकी प्रज्ञा प्रतिष्ठानको 3 वर्ष। गण्डकी प्रज्ञा प्रतिष्ठानले विभिन्न समुदायहरूको बारेमा हालसम्म सम्पन्न गरेका अनुसन्धानतर्फका कार्यहरू। थारू जातिको सामाजिक सांस्कृतिक परिचय डाक्टर विष्णु सिन्जाली। मगर जातिको सामाजिक सांस्कृतिक अनुसन्धान मनोज खर्ती मगर। ब्राह्मण समुदायको संस्कार र संस्कृति खगराज शर्मा आचार्य। दराई जातिको लोकनाच तथा बाजा एक अध्ययन राजकुमार दराई। दुरा जातिको सामाजिक सांस्कृतिक पक्षको विस्तृत परिचय र प्रचलित 3 वटा लोकनृत्य र 5 वटा बाजाको खोज संकलन तथा अनुसन्धान लाल बहादुर भुजेल। तामाङ जातिको सामाजिक सांस्कृतिक जीवनको अध्ययन कुमार तामाङ। गण्डकी प्रदेशका गुरुङ जातिको सामाजिक सांस्कृतिक तथा लोकनाच र लोक बाजाहरूको अध्ययन तेज बहादुर गुरुङ। गण्डकी प्रदेशका माझी जातिको सांस्कृतिक अध्ययन नम्रता केसी। गन्धर्व समुदायको सामाजिक सांस्कृतिक जीवन डाक्टर तुलसी प्रभास। गण्डकी प्रदेशका कुमाल जातिको लोक सांस्कृतिक अध्ययन ईश्वर कुमाल। छन्त्याल जातिको संस्कृति सम्बन्धी अध्ययनको प्रारम्भिक प्रतिवेदन हरिचन्द छन्त्याल। बन्दीपुरका नेवार जातिको सामाजिक सांस्कृतिक अध्ययन डाक्टर निरञ्जन ओझा र डाक्टर तिलु थापा श्रेष्ठ। थकाली जातिको लोक बाजा तथा लोक नृत्य ज्योति भट्टचन। पोखराका मुस्लिमहरूको सामाजिक सांस्कृतिक अवस्था एक अध्ययन डाक्टर निरञ्जन ओझा र अर्जुन बहादुर भण्डारी। बराम जातिको सामाजिक सांस्कृतिक अध्ययन डाक्टर निरञ्जन ओझा, अर्जुन बहादुर भण्डारी र रामकुमार शाही। जलारी जातिको सामाजिक सांस्कृतिक अध्ययन डाक्टर निरञ्जन ओझा र अर्जुन बहादुर भण्डारी। पोखरा महानगरपालिकाका इसाईहरूको सामाजिक सांस्कृतिक अवस्था डाक्टर निरञ्जन ओझा, अर्जुन बहादुर भण्डारी र देवीलाल श्रेष्ठ। सेन राज्य अन्तर्गत तनहुँ डाक्टर निरञ्जन ओझा, डाक्टर तिलु थापा श्रेष्ठ र अर्जुन बहादुर भण्डारी। म्याग्दी जिल्लाका सांस्कृतिक पक्षको प्रारम्भिक अध्ययन मेघ बहादुर पुन। चेपाङ जातिको सामाजिक सांस्कृतिक जीवन अध्ययन डाक्टर तुलसी प्रभास। स्रष्टाहरूको बारेमा बुझ्न र अध्ययन गर्न सहज हुने हेतुले विभिन्न विषयमा क्रियाशील स्रष्टाहरूको बारेमा गण्डकी प्रज्ञा प्रतिष्ठानले श्रव्य दृश्य मार्फत दस्तावेजीकरण निर्माण कार्य गरेको छ। उनीहरूको बारेमा बुझ्न गण्डकी प्रज्ञा प्रतिष्ठानको अफिसियल युट्युब च्यानलमा पनि हेर्न सकिनेछ। कास्की तीर्थ श्रेष्ठ, प्रकाश खिमिरे, प्रजापति पराजुली, प्राध्यापक डाक्टर रविलाल अधिकारी, बुद्धि प्रसाद गुरुङ, यादव चन्द्र भुटेल, दुर्गा बराल, डाक्टर जगमान गुरुङ, हरिदेवी कोइराला, रमेश श्रेष्ठ, माधव वियोगी, सामसुङ तामाङ, लमजुङ, माया गुरुङ, रोशन गुरुङ, रामचन्द्र घिमिरे शास्त्री, बम बहादुर जिताली। तनहुँ पृथ्वीमान श्रेष्ठ, आलोक गुरुङ। गोर्खा ध्वज गुरुङ, आलोक श्री। बागलुङ प्रेम छोटा, काजी रोशन।
स्याङ्जा अम्बर गुरुङ पोखरेली, डाक्टर नारायण प्रसाद अधिकारी, पुरुषोत्तम न्यौपाने। पर्वत शान्तिनारायण श्रेष्ठ, इन्दु कुमार विकल्प, सुन्दर कुमार जोशी। म्याग्दी खड्ग गर्बुजा। नवलपुर अमर विरही गुरुङ, कुम्भ नारायण महतो, लीला बहादुर थनेत। ठेट भाका, ताल, शब्द र मौलिकतालाई संरक्षण गर्ने र पुस्ता हस्तान्तरणमा सहज हुने हेतुले गण्डकी प्रज्ञा प्रतिष्ठानले गण्डकी प्रदेशभित्रका विभिन्न जातिका परम्परागत पर्व तथा ऐतिहासिक परिचय, विशेष लोपोन्मुख गीतहरूको रेकर्ड कार्य सम्पन्न गरेको छ। गन्धर्व समुदायको तरबार गीत। दुई पक्षको लडाई चल्यो तर्ब जुद्यो ठ्याङ्ग, दुई पक्षको लडाई चल्यो तर्ब जुद्यो ठ्याङ्ग। मैला जर्नेल बाबर शमशेर हाका हाकी। मगर समुदायको ज्यू मामा। हेल्मो समुदायको स्याब्रु। गुरुङ समुदायको छ्याडु। ब्राह्मण समुदायको बालन। मगर समुदायमा प्रचलित सोराठी गीत। थारू समुदायमा प्रचलित झटझटिया गीत। मौलिक लोक बाजाहरूको धुन तथा ताल संरक्षण सँगै प्रशिक्षण गर्ने उद्देश्यले नयाँ पुस्तालाई मध्यनजर गरी विभिन्न समुदायमा प्रचलित लोक बाजाहरूको बारेमा प्रशिक्षण कार्य सम्पन्न गरेको छ। ढोंगडी बाजा थकाली समुदाय मुस्ताङ। धिमे बाजा नेवार समुदाय पोखरा 27 र 31। टुङ्ना बाजा तामाङ समुदाय पोखरा 13। बाँसुरी बाजा जलारी समुदाय पोखरा 3। सारङ्गी बाजा गन्धर्व समुदाय पोखरा 16। छ्याडु बाजा गुरुङ समुदाय पोखरा 12, पोखरा 13। श्रीकृष्ण चरित्र बाजा नाच र गायन गुरुङ समुदाय पोखरा 12। मादल वादन कालिका टोल विकास संस्था पोखरा 25। लोप हुन लागेको विभिन्न समुदायको भाषा संरक्षणको निम्ति विभिन्न स्थान र मितिमा सम्बन्धित जातिको संघ संस्था तथा समाजहरूसँग समन्वय गरी भाषा प्रशिक्षण कार्य सम्पन्न भइसकेको छ। नेपाल भाषा, तमु भाषा, मगर भाषा, लिम्बू भाषा, घले भाषा, दुरा भाषा, तामाङ भाषा, भुजेल भाषा। लोपोन्मुख नृत्यहरूको संरक्षण गर्ने उद्देश्यले नयाँ पुस्तालाई कार्यशाला सम्पन्न गरेको छ। कार्यशालातर्फ थारू नृत्य कार्यशाला, 7 दिने लोक नृत्य र शास्त्रीय नृत्य आधारभूत तालिम, नेवार नृत्य कार्यशाला, कुमाल समुदायको पाङदुरे नाच प्रशिक्षण, ठाडो भाका कार्यशाला, प्रयोगात्मक जलरङ चित्रकला कार्यशाला, नाटक निर्देशन कार्यशाला, नाटक लेखन कार्यशाला, प्रादेशिक ललित कला प्रदर्शनी। नेपालका प्रज्ञा प्रतिष्ठानहरूबीच अन्तर्क्रिया कार्यक्रम। विभिन्न विषयमा क्रियाशील गण्डकी प्रदेशका स्रष्टाहरूको उच्च मूल्याङ्कन स्वरूप उनीहरूलाई सम्मान तथा पुरस्कृत गर्ने कार्य गरेको छ। मिति 2078-79 मा सम्मानित व्यक्तित्वहरू: गण्डकी प्रज्ञा साहित्य सम्मान गोविन्दराज विनोदी, गण्डकी प्रज्ञा कला सम्मान यादव चन्द्र भुर्तेल, गण्डकी प्रज्ञा संगीत सम्मान आलोक श्री, गण्डकी प्रज्ञा संस्कृति सम्मान पुष्परत्न महतो, गण्डकी प्रज्ञा लोक संस्कृति सम्मान धनकुमारी थापा।
यसैगरी 2079-80 मा सम्मानित व्यक्तित्वहरू प्रज्ञा साहित्य सम्मान शान्ति नारायण श्रेष्ठ र जनार्दन शरण त्रिपाठी, प्रज्ञा संस्कृति सम्मान तीर्थ श्रेष्ठ, प्रज्ञा कला सम्मान आलोक गुरुङ, प्रज्ञा संगीत सम्मान अमर गुरुङ पोखरेली, प्रज्ञा नारी सम्मान माया गुरुङ, प्रज्ञा युवा सम्मान मोती बहादुर कार्की परिवर्तन, प्रज्ञा प्रोत्साहन सम्मान लक्ष्मी थापा। स्रष्टाको हितका कार्यक्रम 2 स्वयं स्रष्टाको स्वास्थ्य बीमा गर्ने कार्य सम्पन्न। गण्डकी प्रदेशमा बसोबास गर्ने विभिन्न समुदायहरू मध्ये कुमाल, जलारी र विश्वकर्म समुदायको बारेमा डकुमेन्ट्री तयार पारेको छ। गण्डकी प्रदेशका विभिन्न जातिका लोपोन्मुख 43 प्रकारका नृत्यहरूको श्रव्य दृश्य संकलन गरेको छ। साहित्यिक महोत्सव, दोहोरी गीत प्रतियोगिता, 5 दिने अन्तर्राष्ट्रिय आर्ट कार्यशाला, नाटक महोत्सव, दीपनारायण झा सांगीतिक साँझ, रसियन सांस्कृतिक कार्यक्रम, नेपाली आधुनिक संगीतको 100 वर्ष कार्यक्रम, फोटो प्रदर्शनी, भारतीय प्रख्यात कलाकार रञ्जना फड्केको कथक नृत्य प्रस्तुति, रसियन हाउस काठमाडौँमा आतुरकाल नाटक प्रदर्शनी। प्रकाशन तर्फ मगर संस्कृति, ब्राह्मण संस्कृति, नमेटिने अनुहार, गण्डकी नाट्य दर्पण, छन्त्याल संस्कृति, गुरुङ संस्कृति, थारू संस्कृति। MOU अर्थात् सम्बन्ध विस्तार, जेनेभा सिटी स्विजरल्याण्डसँग सांस्कृतिक भगिनी सम्बन्ध, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान, रसियन हाउस। कार्यविधि निर्माण, पुरस्कार छनौट तथा वितरण, आर्थिक प्रशासन, स्रष्टा पारिश्रमिक, खोज तथा अनुसन्धान, स्वास्थ्य बीमा, आर्थिक सहयोग, स्रष्टा परिचय पत्र। 1300 स्रष्टाका विभिन्न विधाका 8000 प्रति पुस्तकहरू खरिद गरी प्रतिष्ठानको पुस्तकालयमा व्यवस्थापन गरिएको छ। निर्माणतर्फ प्रतिष्ठान परिसरमा चौतारो निर्माण कार्य सम्पन्न, स्रष्टा स्मृति पार्क निर्माण कार्य सम्पन्न, श्रव्य दृश्य कक्ष निर्माण कार्य सम्पन्न, प्रतिष्ठानको भानु सभाहाल निर्माण कार्य सम्पन्न, भानु सभाहालमा ध्वनि परावर्तन व्यवस्थापनको पहिलो चरणको निर्माण कार्य सम्पन्न, लोपोन्मुख बाजाको संग्रहालय निर्माण कार्य सम्पन्न, आर्ट ग्यालरी निर्माण कार्य सम्पन्न, प्रतिष्ठानको परिसरमा गेट तथा पर्खाल निर्माण कार्य सम्पन्न,